आदरणीय राज्यवाई तथा दिदी बहनी सरकारी यो सहकारी अत्यंत राम्रो छ, अत्यंत प्रभावशील छ। यो सहकारी जनता को हित में काम गरिरहेको छ र यो उद्देश्य हाम्रो सहकारी को उद्देश्य भनेको बहुउद्देश्य छ। हाम्रो सहकारी का उद्देश्य कृषि समृद्ध बनाउने, मान्छेको जीवन को आय स्तर बढाउने उद्देश्य का साथ कृषि में लगानी गरिरहेको छ। यो संस्था एकदम सरल र सजिलो छ। म तपाईलाई जानकारी गराउन चाहन्छु, म यो संस्थाको 2065 सालदेखिको शीर्ष सदस्य हुँ। मैले यो संस्थामा सुरुबाट गाडी झिक्दा 25 लाख त्यो गाडी दुर्घटना हुँदा 16 लाख कर्ज लिएको छ र यो बहुउद्देश्य सहकारी संस्थाले सुखमा मात्रै मान्छेलाई ऋण उपलब्ध गराउँदैन, दुख परेको बेला पनि यो संस्थाले मान्छेका दुःख र पीडालाई सहज र सहज र सहयोग गर्छ भन्ने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु र यो सहकारी संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै छोटो मन्तव्य अन्त गर्छु। हस् त धन्यवाद, जय सरकार। धन्यवाद सरलाई। त्यसैगरी फेरि हामी पुरस्कार वितरणको कार्यक्रमलाई अगाडि जोड्न गइराखेका छौँ र अब हामीले उत्कृष्ट केन्द्र प्रमुखको पुरस्कार वितरण गर्ने कार्यक्रम राखेका छौँ र उत्कृष्ट केन्द्र प्रमुखको पुरस्कार वितरण गरिदिनुहुन यस किसान बहुद्देशीय सहकारी संस्थाका सेवा सदस्य खेमरा जयसी सरलाई आजको यो पुरस्कार उत्कृष्ट केन्द्रको चाहिँ पुरस्कार वितरण गरिदिन अनुरोध गर्दछु र पुरस्कार ग्रहण गर्दिन हुन हुलाकाडा किसान महिला विकास केन्द्र विनायक पञ्चदेउल एक विनायकका केन्द्र प्रमुख रीता खनाल तिमिल सेना मेडमलाई आफ्नो उत्कृष्ट केन्द्रको चाहिँ पुरस्कार लिदिन हुन अनुरोध गर्दछु। रीता तिमिल सेना मेडम आउनुभएको छैन भने उक्त केन्द्रबाट कोही पाल्नु भएको छ भने उहाँहरूले पनि उक्त पुरस्कार लिदिन हुन अनुरोध गर्दछु। ल उहाँ आउन सक्नुभएको रहेनछ र मिलनचोक किसान महिला विकास केन्द्र कमल बजार 6 गैरीटाँड कि केन्द्र प्रमुख दुर्वा साई म्याडमलाई आफ्नो उत्कृष्ट केन्द्रको चाहिँ पुरस्कार लिदिन हुन म्याडमलाई अनुरोध गर्दछु र उत्कृष्ट केन्द्रकै पुरस्कार केन्द्र कमल बजार 9 मस्ट भण्डाली कि केन्द्र प्रमुख चम्पा कुमारी चलाने रावत म्याडमलाई आफ्नो उत्कृष्ट केन्द्रको पुरस्कार ग्रहण गरिदिन अनुरोध गर्दछु। धन्यवाद सरलाई। फेरि पुनः शुभकामना मन्तव्यलाई अगाडि जोड्न गइराखेका छौँ। कमल बजार बजार व्यवस्थापन समितिका अध्यक्ष तथा चक्रेश्वरी माविका प्र सर काशीराम बजगाई सरलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन हुन अनुरोध गर्दछु। धन्यवाद सर। किसान बहुउद्देश्य सहकारी संस्था लिमिटेड केन्द्र प्रमुख गोष्ठीका अध्यक्ष महोदय प्यासमा आसिन अतिथिगणहरू यस संस्थाका उपाध्यक्ष लगायत सम्पूर्ण कर्मचारीज्यूहरू मिडिया कर्मीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण जनप्रतिनिधिज्यू लगायत विभिन्न समूहबाट यहाँ पाल्नुभएका केन्द्र प्रमुख लगायत यो संस्थासँग आबद्ध शेष सदस्यज्यूहरूमा सर्वप्रथम मेरो तर्फबाट र
कमल बजार विकास तथा प्रबंधन समिति कमल बजार को तर्फबाट न्यानो नमस्कार। आदरणीय उपस्थित महानुभावहरु, सारे हर्ष लाग्यो। यो जुन प्रतिवेदन पेश गर्नुभयो किसान बहुउद्देश्य सहकारी संस्थाको तर्फबाट संस्थाको साथीहरूले, यसमा हामी त चुकेका रहेछौँ भन्ने जस्तो लाग्यो। हामी सबै यहाँको दिदीबहिनीहरू दाजुभाइहरूले यो संस्थासँग आबद्ध हुनु अत्यन्तै जरुरी छ भन्ने कुरा मैले विगतको वर्षदेखि नै महसुस गरेको छु। म पनि मेरो घरबाट यो संस्थामा आबद्ध सदस्य छु र यो संस्थाले मलाई साह्रै गुमलायो जस्तो मैले महसुस गरेको छु। किन भन्दा अघि नै कुरो उठेको थियो, मेरो छोरा चाहिँ नि एमबिबिएस डाक्टर पढ्दै थियो, मलाई साह्रै पैसाको समस्या पर्यो। मैले यी यस्ता सहकारी संस्थाहरूसँग अनुरोध गरेँ, सबभन्दा पहिले छिटो समयमा संस्थाले ऋण स्वीकृति गर्यो र मैले त्यो मेडिकल कलेजलाई रुपियाँ तिरेको हुँदाखेरि म यो संस्थाप्रति धेरै कृतज्ञ छु। खास कुरो के हो भने, हामी जुन उद्देश्यको लागि रुपियाँ लिएका हुन्छौँ त्यही उद्देश्यमा मात्र हामीले यो रुपियाँ लगानी गर्नुपर्छ। यसले त त्यति मात्र नभएर विभिन्न प्रयोजनको लागि रकम विनियोजन गर्दो रहेछ र यसको लाभ हामीले लिन नसकेका रहेछौँ र हामी यसमा चुकेका रहेछौँ भन्ने मैले महसुस गरेँ। विद्यार्थी पढाउनदेखि लिएर सुत्केरीदेखि लिएर काज क्रियादेखि लिएर कृषि व्यवसाय समेतका कुराहरू यो संस्थाले जुन अघि सारेको छ, यसको नाउँ नै बहुउद्देश्य भएकोले, बहुउद्देश्य भनेको बहु काम गर्ने, धेरै काम गर्ने, काम गर्नको लागि हामी अगाडि बढ्नुपर्ने, यो संस्थाले त्यसमा लगानी गरिदिनुपर्ने, संस्था एउटा मेरुदण्ड भएर उभिनुपर्ने, यसमा भएको सबै लाभ हामीले लिनुपर्ने, यसरी अब यसरी अगाडि बढेको यो संस्था हुँदाखेरि यस संस्थालाई हामी सबैले धन्यवाद दिनुपर्छ र यो संस्थाको साथमा हामी पनि रहनुपर्छ भनेर मैले महसुस गरेको छु। हाम्रो गाउँबाट, हाम्रो बजारबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यो संस्थालाई कुन ठाउँमा कहाँनिर हामीले सहयोग गर्नुपर्छ त्यसमा हामी सधैँ लागिपर्नेछौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्दछौँ। अर्को कुरा, सबभन्दा राम्रो त के लाग्यो भने, हाम्रो देश कृषि प्रधान देश, हामी किसानमा आधारित भएकोले, हामी बेरोजगार भएकोले हाम्रा दाजुभाइ दिदीबहिनी हाम्रा अभिभावकहरू सबै विदेशिएका छन्। त्यसलाई रोक्नको निमित्त पनि यो संस्थाले एउटा उद्देश्य लिएको रहेछ, ठुला ठुला कृषि फर्महरू, कृषि कार्यहरू, कृषि प्रयोजनको लागि विभिन्न रकमहरू विनियोजन गर्ने जुन हामीले संस्थाको धारणा सुन्यौँ, त्यसबाट हामीले आगामी दिनहरूमा हाम्रो टोलमा पनि तपाईँहरूले यो केन्द्रमा पनि के कुरा चलाइदिनु पर्यो भने, त्यो संस्थाले कृषि सम्बन्धी राम्रा राम्रा काम गर्छ र ती कृषितिर लाग्नुपर्छ, लगाम गर्नुपर्छ। हामीसँग प्रचुर मात्रामा, धेरै मात्रामा, हामीसँग नभएको केही पनि छैन, जल छ, जमिन छ, हामीसँग जग्गा छ, हामीसँग विभिन्न किसिमका वनस्पतिहरू छन्, तिनीहरूको संरक्षण सम्वर्धन यो संस्था मार्फत हामीले गर्यौँ भने हामीले कुनै विदेशिनु पर्दैन। हामीलाई स्वदेशमै राख्ने, आफ्ना आमा बुवासँगै राख्ने, श्रीमान श्रीमतीसँगै बस्न सक्ने, छोराछोरीसँगै बस्न सक्ने, पढाउन सक्ने, त्यस्तो किसिमको ध्येय लिएर यो संस्था अगाडि बढेको रहेछ। त्यसैले यो संस्थामा भएका जुन यी केन्द्रहरू छन् त्यो केन्द्रमा पनि यहाँहरूले कर्मचारी लगायत यहाँ दिदीबहिनीहरूले के छलफल गरिदिनु पर्यो भने, हाम्रो कुन टोलमा कस्तो किसिमको खेती उत्पादन हुन्छ त्यसको लागि तपाईँहरू के गरिदिनुहोस् भन्ने निर्णय संस्थासँग पनि मैले अनुरोध गरेँ। आफ्ना जमिनको माटो कस्तो किसिमको, कति फिट तलको माटो चाहिन्छ, त्यो अलिअलि माटो सङ्कलन गरेर त्यो संस्थालाई बुझाएर उहाँहरूको ल्याब ढङ्ग के अरे लम्कीचुवातिर छ भन्ने सुनियो, त्यो ल्याबमा लिएर त्यो हाम्रो माटो परीक्षण गराएर फिर्ता ल्यायो भने उहाँले हामीलाई भन्नुहुन्छ, तपाईँ यो खेती गर्नुहोस्, तपाईँको खेती चाहिने योग्य फलानु खेती लाउनुको लागि तपाईँको माटो यो ठिक छ भनेर उहाँले भन्नुहुनेछ। र त्यसैमा जस्तै हामीले 100 जति आम टिमुर खेती भयो, हामीसँग अरू अरू जस्तै तजको पत्ता यहाँबाट गइराखेका हुन्छ, त्यस्ता कुराहरू हामीले आगामी दिनमा
अघि उहाँले भन्नुभयो काग्ती हामीसँग त एउटा रुख हुन्छ, गाउँभरिको मान्छेले काग्ती खान्छन् नि, अमिलाको चुक बिक्री हुन्छ। तपाईँ डडेलधुरातिर जानुभयो भने ठुला ठुला जर्किनमा हेर्नुहोस् चुक राखेको हुन्छ, आउने जाने मान्छे किनेर लगेको हुन्छ। त्यसो औँला भन्ने छ हाम्रो जङ्गलतिर, त्यसको अचार बनाउने कुराहरू र ती प्रशोधन गर्ने त्यस्ता मेसिनहरू ल्याउने र त्यस्ता तालिम दिने कुराहरू चाहिँ उहाँहरूले आगामी दिनहरूमा गर्ने भन्ने हामीले महसुस गऱ्यौँ, बुझ्यौँ र हामीलाई सहयोग गर्न आउनु भएको छ। सहयोग गर्न उहाँहरू आउनु भएको छ। सहयोग हामीले कसरी लिने, सहयोग लिँदाखेरि हामीलाई के फाइदा हुन्छ भनेर यो प्रशिक्षणमूलक कार्यक्रम पनि उहाँहरू यो केन्द्रहरूमा गर्नुहुँदो रहेछ। केन्द्रमा पनि तपाईँहरूलाई मैले के अनुरोध गरेँ भने धेरै कुरा बुझ्नको लागि त्यो केन्द्रमा आबद्ध सबै शेर सदस्यज्यूहरू जो हुनुहुन्छ, उहाँहरू जो सदस्य बस्नु भएको छ उहाँहरू सबै उपस्थित भइदिनु होला र उहाँहरूले 10-15 मिनट जुन किसिमको हामीलाई धारणा दिनुहुन्छ। मान्छे विचारले परिपक्व भयो भनेपछि आफ्नो जीवनमा पनि उसले परिपक्व काम गर्नुहुन्छ, गर्न सक्छ। त्यसो भएकोले हामीले धेरैजनासँग धेरै बुद्धिहरू हुन्छ, उहाँहरूबाट धेरै हामी लाभ लिनको लागि धेरै कुरा सिकौँ, उत्पादनका क्रियाकलापहरू अगाडि बढौँ। खालि ऋण लिएर त्यो ऋणलाई अन्य ठाउँमा लगानी गरेर डुब्ने खालको हामी पनि नगरौँ र उहाँ यो संस्थाले पनि ऋण स्वीकृति गर्दाखेरि त्यो मान्छे साँच्ची नै कुन दिशातिर लगाउँदैछ त, केमा प्रयोग गर्दैछ भनेर यसो छड्के बुझेर लगानी गरिदिँदा अझै राम्रो हुन्छ भन्ने मैले महसुस गरेको छु। किनभने गाउँमा के सुनिन्छ भने मेरो संस्थाको ऋण तिर्नु त अनि पर्सि तपाईँ रूपमा दिइहाल्नुहोस् न रुपियाँ दिनु पर्यो भनेर अर्को घरमा गएर ऋण गाड्ने मैले यताकता सुनेको छु, देखेको पनि छु। त्यसो हुनाको कारण त्यो रुपियाँ कहाँ गयो त, कसैले बाख्रा किन्यो, बाख्रा भएको मान्छे त ऋण गाड्नु पर्दैन, उसले बिक्री गरेको हुन्छ। हिमाडे लिएर तपाईँ 20-30 वटा कुखुराहरू पाल्नुहोस्, बाख्राहरू पाल्नुहोस्, भैँसी किनेर त्यसको दुध नजिकै बजार छ, यसो आयमूलक काममा खर्च गर्नुहोला भन्ने पनि मैले अनुरोध गरेँ र आगामी दिनहरूमा पनि यो संस्थाबाट मैले अघि पनि भनिहालेँ यो मल बिउको कुरा आएछ, हामी मल नपाएर कमल बजारमा तडपिराखेका हुन्छौँ। यो संस्थाले सक्छ भने त्यस्तो सहकारी सुपथ मूल्य पसल हाम्रै बजारमा चलाइदिएको भए पनि अझै हामी आभारी हुने थियौँ र उहाँहरूलाई अनुरोध पनि गरेँ मैले हाम्रा यस्ता कार्यक्रमहरू यहाँ बढाइदिनुहोस्, हामीलाई थाहा नपाएका कुराहरू प्रशिक्षणमूलक, यो प्रशिक्षणमूलक कार्यक्रम पनि हो, उहाँले आफ्नो कार्यक्रम को औचित्यमाथि प्रकाश पार्नुभयो, हामीले त्यो ग्रहण गऱ्यौँ र आगामी दिन उहाँहरू पनि यसरी उहाँहरूसँग हातेमालो सहकारी भनेको सह भनेको सबै, साथै कार्य भनेको काम गर्ने, सबै मिलेर काम गर्ने शब्द हो त्यो। त्यसैले हामी आगामी दिनहरूमा सबै मिलेर काम गरौँ, उठौँ, किनभने हामीले कृषि कार्यमा लाग्यो भने मलाई के लाग्छ भने हाम्रो पहाडमा थुप्रै जमिनहरू बाँझो छ, हेर्नु 1000 बोट हामीले टिमुर मात्र रोप्यो भने यहाँ 20-50 जना मान्छेहरूले बाहिर जानु पर्दैन, नगरेर मात्रै हो, विदेशमा जाने, अरूको भाँडा माझ्ने, अरूको नोकरी गर्ने, हाम्रो हामी आफ्नो काम आफै गर्दैनौँ क्या, हाम्रा आफ्ना जमिन जग्गाहरू बाँझा राखेर हामी विदेश गएका छौँ। त्यसको लागि हाम्रो साथमा सहकारी संस्था, यो किसान बहुदलीय सहकारी संस्था हाम्रो साथमा रहेछ, हामीले बुझेका थियौँ, अब यो कार्यक्रमले हामीलाई स्पष्ट पार्यो, हामी हाम्रो साथमा किसान बहुउद्देश्य सहकारी संस्था छ र हामी पनि त्यसकै साथमा हिँड्यो भने हाम्रो जीवन स्तर माथि पुग्नेछ र यस्ता कार्यक्रम अगाडि पनि बढाओस् र हामी पनि अगाडि बढौँ भन्दै र यो संस्थाको जुन उद्देश्य छ त्यो उद्देश्य अनुसारको प्रगति उत्तरी प्रगति होस् भन्दै म आफ्ना 2 शब्द यहीँ अन्त गर्छु। हवस् त, नमस्कार, धन्यवाद सरलाई, फेरि हामी पुरस्कार वितरणको कार्यक्रमलाई